ताते छ क्या KFC चाहियो अरे KFC मेरै जाम बेत्र Kenapa kita sama mas? Okhar wanta mana itu terus dibawa ke Kita dalam pasar पहिला त Tuare. Kita sana tuh, udah jadi sana baru. Ini tadi ngolah kore. के खोजेको टोपी पनि बाङ्गो लाउने ए भगवान् ट्राई गरौँ न यहाँ चाहियो अरे ए बाजे के मन लागेको बाजे हो बाजे KFC बाजेले मन लाएर कोहीलाई यहाँ गइछिन् भित्र अब चलो अंदर चलो हावामा आफै बस्न सुसु बाख्न आउने हजुर खुस हो यो यति द्रुत गतिमा यति सेकेन्ड भर नलागिकन गएर टु अर्डर लिएर आयो नि ह्याट्स अप टु मी ह्याट्स अप टु मी थाकेँ उठेरै मेरो प्लान्ट मेरो प्यारे मेरो जापानी प्लान्ट हो यो मेरो यति अग्लो घरमा ट्रस्ट छुन लागिसकिन् वाह माथिमा यत्रो छानै छुन लागिन् यता पनि रोटनहरू जातहरू यिनी तीनटा जातले फेरि त्यही छोहानुस्तै मेरो गेटवामा भएका प्लान्ट हो क्या यिनी खालि मेरा प्लांट मेरा प्यारा टाटा तो KFC खाऊंगी है ना तो यो फेरि सेम फ्राइड चिकन जस्तो देखाउ त के हो र यस्तो राम्रो उताको बर्गर र मोमो निकाल्नु त बर्गर र मोमो ओरिजिन गरो कहाँ छ चिकन रहेछ त्यही खानु पहिला पेपर छिटो राख्नु मोमो पनि तर्को छ भर्खर बनाएको थिएन के जाँदा त अथेन्टिक मोमो चटनी के साथ खाओ ना चटनी नहीं है वो है झोल चटनी या चटनी से खाऊंगी मैं तो मोमो बर्गर हुन्छ उल्टाको लाइट लाइट आएको खाए ल खानु बाई ल खाए है फर्स्ट बाई गाइस तातो छ गन्ध आएको नै आएन तुसी खा रह्यो तुसी नखाओ मुझे खिलाओ तातो
हात नहुन यता उता टिस्यु हेर्नु त टिस्यु यस्तो छ बर्गर छ ताते छ क्या डरलाई खाछु अझै पछि खाला मनमा बर्ड फ्लू आएको भन्छ नि धेरै साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद सब्सक्राइब माई च्यानल युवा सिङ्गाली सी यु इन नेक्स्ट ब्लग न्यू भिडियो ओके बाई बाई थ्याङ्क्स फर वाचिङ बाई